बिमार ठगी छुटिएन छुट्याउनु पर्दछ। यसको लागि सरकारले मात्र बिमा गर्न पाउने कानुनी व्यवस्था जरुरी छ। सेना प्रहरी गुप्तचरी निजीलाई पनि राख्न दिए देशको हालत के होला? खाने पानी शिक्षा र स्वास्थ्य निजीलाई समेत दिँदा आज के समस्या भोगिरहेका छौँ थाहा छ नि हामीलाई। ह यो बिमा पनि त्यही हुँदैछ। सबभन्दा ठगीको ठुलो व्यापार र यहाँ हामीले सुनेका छौँ संसद सदस्य चाहिँ हुन पाएको र बिमाको व्यापार गरे बापत ठगीमा अदालतमा मुडा खेपिरहेको त्यस्ता मान्छे पनि संसद सदस्य हुन पाउने के हो यो? सरकार यति कमजोर छ यो 32 वर्ष यताका सरकारहरू, मैले आजको मात्र यो सरकारलाई भनिरहेको छैन, यो सिलसिला हो, यो भागबन्दाको सरकार, विदेशीलाई सबै दिँदै जाने, आफू कुर्सीमा बस्न पाएपछि देशै छोड्ने, संसद सदस्य हुँदा कति राम्रो राम्रो बोल्नुहुने सांसदहरू हामीले देखेका छौँ, सरकारमा गएपछि एउटा राम्रो काम गर्नु भएन। यसकारण यसरी देश चल्दैन, एकदमै तितो कुरा हो। बिमा बैङ्किङ पनि, बैङ्किङ र बिमालाई पनि हामीले खानेपानी जस्तै मुद्रासँग सम्बन्धित भएकोले निजी कम्पनीलाई गर्न दिनु हुँदैन। बिमा व्यापार होइन, यो त सेवा हो। र सवारी साधन लगायत निर्जीवन बिमा अनिवार्य नवीकरण गर्नलाई। अब सबै दुर्घटना हुन्छ, कति 50 लाखवटा गाडी छ हामी बाइकदेखि सबै दुर्घटना हुन्छ, कसैको इच्छा छैन हामी निर्जीवन बिमा गर्दैनौँ, तर सरकार मान्दैन तिम्रो नवीकरण हुन्न, त्यस्तो गर्न पाइन्छ? इच्छा भएकाले बिमा गर्ने हो नि निर्जीवन बिमा भनेको। बरु स्वास्थ्य बिमा चाहिँ सबैलाई अनिवार्य गर्नुपर्ने, त्यो नगर्ने, अब यो स्वास्थ्य बिमा व्यक्तिगत निजी कम्पनीलाई जान्छ अनि सरकारले एउटा कानुन बनाउँछ निजी कम्पनीमा स्वास्थ्य बिमा गर्नै पर्छ भनेर, अहिले आफूले गर्दा चाहिँ गर्नु पर्दैन। त्यसकारण यो सरकार जनताप्रति जिम्मेवार होइन, यसले पुष्टि हुन्छ। जिम्मेवार हुनलाई गाह्रो छ, मन्त्री बन्नु सजिलो काम हो, देश र जनताको लागि जिम्मेवार भएर काम गर्नु गाह्रो हो, त्यो चाहिँ महसुस मन्त्रीज्यूहरूले गर्नुभएको छैन। सरकारी स्वामित्वको राष्ट्रिय बिमा संस्थानको आर्जन 8 अर्ब 47 करोड। एउटा निजी कम्पनी बिमा, म नाम लिन्न, यहाँहरू सबैलाई थाहा छ, एउटा निजी बिमा कम्पनीको आर्जन 35 अर्ब 38 करोड 36 लाख। सरकार कति कमजोर, मन्त्री कति कमजोर, यसले देखाउँछ। आफ्नो सारा स्रोत साधन प्रयोग गर्न पाउने राष्ट्रिय बिमा कम्पनीको आर्जन 8 अर्ब, एउटा निजी कम्पनीले, उसँग केही छैन, सरकारसँग मात्र अनुमति लिएको दर्ता गर्नलाई 35 अर्ब। केही यसमा मन्त्रीको साँठगाँठ छैन भन्न मिल्छ? अर्थ मन्त्रालयका अधिकारीहरूको साँठगाँठ छैन भन्न मिल्छ? वाणिज्य ब्याङ्कमा एकजना ग्राहक जानुभएको रहेछ, यहाँ किन खाता खोल्ने, फलाना निजी ब्याङ्कमा खोल्यो भने यति ब्याज आउँछ उति ब्याज आउँछ भनेर पठाइदिएको रहेछ। त्यस्ता अधिकारीहरू के अर्थमन्त्रीलाई थाहा छैन आफ्ना मान्छे कस्ता छन् भनेर खोइ कक्षा लिनुभयो? त्यसकारण कुर्सी पाएर हुँदैन, जिम्मेवारी वहन गर्नुपर्छ। कुर्सी त राणाले पनि ओगटेकै हो नि, हुकुमी शासन समाप्त हो, पञ्चायतले पनि त्यसरी नै शासन गरेको हो, समाप्त हो, अब पालो तपाईँहरूको हो। जसले जसले देश र जनतालाई धोका दिएका छन्, अब पहिला जस्तो सरकार छोडेर मात्र सुख हुँदैन, कस्तो कस्तो सजाय हुन्छ विचार गर्नुहोला, जनता राणा शासनको र पञ्चायतको जस्तो होइन। अब लेख्ने बेलामा समाजवाद उन्मुख रे अर्थ संविधानमा, अनि समाजवाद उन्मुख भनेको सबै चिज निजी प्राधिकरण रे अनि निजी बिमा कम्पनी रे, यो के काम यो? सबै आफैले गरेर देखाउनु पऱ्यो नि। समाजवाद उन्मुख राज्यको नेतृत्वमा उत्पादन र वितरण गर्ने हो समाजवाद उन्मुख भनेको, कि कुनै दार्शनिक आउनु भएको छ कि तपाईँहरूमध्ये मैले यस्ता एउटा थेसिस लेखेर यस्तो यस्तो गरेको भनेर कि भन्नु पर्यो? कुन चाहिँ थेसिस हो यो? समाजवाद उन्मुख भन्ने सारा चिज निजी क्षेत्रलाई छोड्ने यो गलत काम भइरहेको छ, सरकारले यसलाई सच्याउनु पर्छ, यो फिर्ता गर्नुपर्छ बिमा विधेयक। धन्यवाद।